फेरि सरकारले पनि ट्याक्स तिर भन्थ्यो। कतिसम्म सरकार निर्दयी भयो भनेदेखि ऋण लिएर पनि ट्याक्स तिर भन्थ्यो। त्यो त अति अन्याय कुरा हो। बेसार पानीमा कोरोनाको लागि मात्रै सीमित गरेर भाइरसको लागि भन्दा हुन्थ्यो, उहाँ त सुत्केरीको कुरा गर्न थाल्नुभयो। प्रधानमन्त्री त्यही खराबी छ कि उहाँले कतिपय कुरा राम्रो गर्नुहुन्छ, उहाँको जहिले पनि 2 स्टेप हुन्छ। फर्स्ट स्टेपमा अति राम्रो काम गर्नुहुन्छ, त्यही लगत्तै गर्नै नपर्ने सेकेन्ड स्टेपमा जानुहुन्छ। सिम्पल मनतातो पानी नुन हालेर यता नाकबाट यसरी भाँडो छ भने भाँडोले त्यो जहाँ पनि पाइन्छ, त्यो नजान्ने हो भने प्राकृतिक चिकित्सालयमा गस्छ सजिलै सोधे पनि हुन्छ। नेपालमा ठाउँ छ यसरी त्यो भाँडोबाट यसरी नाक हाल्यो सरर त पानी यता आउँछ। अहिले के गर्छ, वास आउट गर्छ। भाइरस बस्या छ 100% जाँदैन, तर हात धुनु र यो गर्नुमा कुरा त उही हो नि। न बस्ने ठाउँ छ, न ठेगाने ठाउँ छ, न खाने ठाउँ छ, न बाथरुम छ, न केही छ। उनीहरूले थाहा नै छैन किन बस्ने, भागिदिए। सो एकातिर सरकारले PCR टेस्ट नगरिकन जान दियो, अरू त्यो मान्छे भागे। गर्दाखेरि सरकार त जतातिरबाट हेरे पनि चुक्दै गयो। सुरुमा त भ्रष्टाचारमै डुब्यो, कोरोनासम्म पनि भ्रष्टाचार गर्यो हामीलाई। सरकारले बाहिरबाट आउने मान्छेलाई पटक्कै व्यवस्थित नगरेर त्यहाँ चेकिङ नै नगरिकन हिजोको दिनसम्म पनि तपाईँलाई बताऊँ, मेरो क्लिनिकमा हिजो अस्तिको दिनसम्म पनि कसरी मान्छे भित्र पसिराखेको छ भन्ने कुरा त्यो मैले बुझिराखेको छु। हिजो अस्तिको दिनमा मात्रै पनि हामीलाई चाहिँ लकडाउनमा राख्दै, अब सरकारको अर्डर थियो लकडाउन गर, हामी त बस्यौँ। तर हामी लकडाउन बस्यौँ, सरकार हामीमाथि रोक चाहिँ थुपारिदियो। जुन कुरा आज 3 महिना 4 महिना अगाडि हामीले सिमाना बन्द गर, लकडाउन क्ल्याम्प डाउन गर भन्दाखेरि नमानेर आज वीरगञ्जको अवस्था हेर्नुहोस्, विराटनगर हेर्नुहोस्, नेपालगञ्ज हेर्नुहोस्। मास्क लगाऊ, यो मास्क लगाउनु त लगाउने, कस्तो मास्क लगाउने माने मास्क के सस्तो छ महँगो छ। अब त्यो दिनको चाहिँ जम्मा 100 रुपियाँ कमाउनेले त्यो चाहिँ 300 को मास्क कसरी किन्छ भन्नुहोस् मलाई। नाकमा 4 दिनसम्म बस्छ, त्यहाँबाट घाँटीमा गएर पनि 3-4 दिन बस्छ। यो कोरोना भाइरस कस्तो अचम्मको कुरा छ भनेदेखि 4 दिनसम्म लगभग यो नाक र माथि हिँ बस्छ, तल सर्दैन। दर्शकवृन्द नमस्कार। टिभी अन्नपूर्णको विशेष प्रस्तुति कार्यक्रम अनलाइन टकमा यहाँलाई हार्दिक स्वागत छ। म सङ्गीता अधिकारी। आज हामी विशेषतः कोरोना भाइरसबाट बच्न कसरी सकिन्छ र यसबाट जोगिन के उपाय अपनाउनुपर्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ नागरिक समाजका अगुवा एवं वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षित। यहाँलाई कार्यक्रममा स्वागत छ। केमा बिजी हुनुहुन्छ आजभोलि? आजभोलि मेरो आफ्नो प्र्याक्टिस छँदैछ, आफ्नो पेसा छँदैछ, हिमन्तिर क्लिनिक छ त्यहाँ छ। अनि त्यसपछि बाहेक चाहिँ फेरि तपाईँ जस्तो मान्छेहरूसँग कुराकानी गर्ने र चाहिँ नि अब चिन्ता सबैलाई कोरोनाको छ। अहिले एकातिर कोरोनाको चिन्ता छ भने अर्को मुलुकको चाहिँ पोलिटिकल स्थिति पनि चिन्ता छ, दुईटै चिन्ता छ। तर चिन्ता मात्रै गरेर हुँदो रहेछ, आफ्नो काम पनि गर्यो र सकेसम्म उपाय के छ त, यसबाट निकास कसरी निस्किन्छ भनेको त्यो पनि सोच्नु पर्दो रहेछ। डाक्टर, यो कोरोनाको जुन महामारी फैलिएको छ नेपालमा, यसको महामारी फैलिसकेको हो? पक्का पक्कै यो त यसले त अहिलेसम्म हेर्दाखेरि त सङ्क्रमितको सङ्ख्या त यिनीहरू सरकारले भन्दा त धेरै बढ्ता हुनुपर्छ। किनभने यिनीहरूले PCR टेस्टिङ घटाउँदै गइरहेका छन् र जति PCR टेस्टिङ घटाए उनीहरूले चाहिँ सङ्क्रमण उनीहरूको तथ्याङ्कले पनि अहिले त 100 रोजिँदै 100, 200, 300 पुगि नै राखेको छ। तर PCR टेस्टिङ पुरै झन्झन बढाउनु पर्ने ठाउँमा घटाइदिए। त्यसले गर्दाखेरि सकेसम्म कम सङ्क्रमण छ सरकार देखाउन खोजिरहेको छ, त्यो होइन। यो डेफिनेटली त्योभन्दा धेरै बढ्ता छ, धेरै बढ्ता छ मुलुकभरि। अझ काठमाडौँ खाल्डोमा त अझ जोखिमपूर्ण भइसकेको छ। नेपालमा चाहिँ यसको खतरा कतिको बढिरहेको छ पछिल्लो समयमा? हाम्रो जबसम्म यो भेल बगेको छ भारतबाट, देखिहाल्नु भारतको हिजो मात्रै UP को चाहिँ मन्त्री नै मरिसक्यो कोरोनाबाट। उतापट्टि इन्डियाको चाहिँ गृहमन्त्री अमित शाह नै सङ्क्रमण भइसक्यो उहाँलाई पनि। त्यसै गरेर इन्डियामा अहिले भयङ्कर फैलिएको छ। त्यो सबै कामदार हामी त लाखौँको सङ्ख्यामा भारतमा छन्, आइरहेका छन्। कतिपय आएका छन् त क्वारेन्टिन बसिदिएका छन् भन्छु म। कतिपय लुकीछुपी गरेर क्वारेन्टिन बस्न नपरोस् भनेर भागी हिँडिरहेका छन्। सरकारले त्यहाँ नियन्त्रण गर्न सकिरहेका छैन। सो जति भारतमा सङ्क्रमण बल्छ उति नै हामी कहाँ भित्र पस्छ, किनभने हाम्रो त्यति सङ्ख्याबाट मान्छे भित्र पसिरहेका छन्। हाम्रै कामदार हुन् भित्र पसेका छन् र कति चाहिँ नि भारतीयहरू चाहिँ नि हामीतिर आइरहेका छन्। मेबी एकातिर उनीहरूलाई उता डर भयो या हामी कहाँ काम छ उनीहरूको लागि त्यो आइरहेको छ। त्यसैले अहिले हामी नेपाल चाहिँ नि भारतको सिमाना हामीले जति त्यहाँ कन्ट्रोल गर्न सकेनौँ नि, त्यसले हामी धेरै जोखिममा पुगेका छौँ।
यो पछिल्लो समयमा कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदाखेरि जनता वा सरकार कहाँ चुक्यो होला त? सरकार त भयङ्कर चुकेको हो। सरकारको त चुक्या त अब कहाँ चुक्या छैन भन्ने कुरा अवस्था छ। जनता चुक्या छैन। आम जनता जुन हामी खास नेपालका जनता हुन् नि, म बाहिरबाट आएको चाहिँ कामदार भन्दिनँ, तर जो नेपालका जनताहरू हुन्, जसो काठमाडौँको कुरा गरौँ न, हामीले 120 दिन त लकडाउन त कति राम्रोसँग गरे हुन् नि त। हाम्रो मान्छेले घर घरमा चाहिँ लकडाउन गरेन, टोल टोल नै लकडाउन गरे। हाम्रो जनताले त साह्रै दुःख पाए चाहिँ लकडाउनमा चाहिँ खुसी साथ दिएका हुन्, बुझेर दिएका हुन्। तर सरकारले भयङ्कर चुक्यो। सरकारले भयङ्कर चुक्यो। एकातिर अब नेपालभित्र जुन कोरोना आउनै नपर्ने थियो, त्यो भित्रिन आरामसँग भित्रिन दियो। किनभनेदेखि हामीले कतिचोटि करायौँ, चिच्चायौँ। भारतको सिमाना लकडाउन मात्रै होइन, क्ल्याम्प डाउन गर भनेर मैले भनेको थिएँ। हेर्नुहोस् त, त्यो पूर्व पश्चिम र दक्षिणको चाहिँ जुन सिमाना छ, आयो भेल आयो हामी कहाँ, रोक्नुहोस्, त्यो फ्लड आइसक्यो भन्दाखेरि पटक्कै वास्ता गरेन। क्वारेन्टिन राखे जस्तो गरे, क्वारेन्टिनमा देखियो अवस्था कस्तो थियो देखिहाल्नु भयो। मान्छे बस्ने लायकै थिएन, मान्छे भागी हिँडे। त्यसपछि त्यहाँ गएर क्वारेन्टिनमा राखेर निस्किँदाखेरि पिसिआर टेस्ट गर्नु, त्यो पनि गरेनन्। नगरी होइन 14 दिन गरेर पुग्यो भनेर त्यहाँ पनि पठाइदिए। गर्दाखेरि त्यो कामदार जो पसे सोझै आफ्नो गाउँमा गए, या काठमाडौँ प्रवेश गरे, या नेपाल गए, या वीरगञ्ज गरे। गर्दाखेरि सरकारले आफ्नो तर्फबाट पटक्कै गरेन। भारतको सिमाना कुरा गर्ने हो भने, काठमाडौँको कुरा गर्ने हो भने त हामीले कति भन्यौँ, नागढुङ्गा है, यो नागढुङ्गा फर्पिङको बाटो र बिपी मार्गमा एकदम कडाइ गर भन्दाखेरि चाहिँ नि वास्तै गरेनन्। हामीलाई चाहिँ लकडाउनमा राख्दै। अब सरकारको अर्डर थियो लकडाउन गर, हामी त बस्यौँ। तर हामी लकडाउन बस्यौँ, सरकार हामीमाथि रोग चाहिँ थुपारिदियो। सरकारले बाहिरबाट आउने मान्छेलाई पटक्कै व्यवस्थित नगरेर त्यहाँ चेकिङ नै नगरिकन, हिजोको दिनसम्म पनि तपाईँलाई बताऊँ, मेरो क्लिनिकमा हिजो अस्तिको दिनसम्म पनि कसरी मान्छे भित्र पसिराखेको छ भन्ने कुरा त्यो मैले बुझिराखेको छु। हिजो अस्तिको दिनमा मात्रै पनि आइराखेको भित्र कुनै चेकिङ छैन, कुनै टेस्टिङ छैन। हेर्नुहोस् त, भनेदेखि सरकारले हामीलाई त थोपहरू दियो। हामीले सकेसम्म, नेपाली जनता त गजब रहेछ, असाध्यै माने। तर जो अनपढ छन्, जसले बुझेका छैन कोरोना के हो, पिसिआर टेस्टिङ के हो, किन हामीले क्वारेन्टिन बस्नुपर्छ, न सरकार तिनीहरूलाई सम्झायो, न खाइ धम्की दियो, बस्नुपर्छ भनिदियो। अब भारतबाट आएका छन्, कामदार हुन्, उनीहरूलाई के थाहा छ र? भित्र पसे क्वारेन्टिनमा बस्छ भनिदियो। न बस्ने ठाउँ छ, न ठेगाने ठाउँ छ, न खाने ठाउँ छ, न बाथरुम छ, न केही छ। उनीहरूलाई थाहा नै छैन किन बस्ने, भागिदिए। सो एकातिर सरकारले पिसिआर टेस्ट नगरिकन ध्यान दियो, अरू त्यो मान्छे भागे। गर्दाखेरि सरकार त जतातिरबाट हेरे पनि चुक्दै गयो। सुरुमा त भ्रष्टाचारमै डुब्यो, कोरोनासम्म पनि भ्रष्टाचार गर्यो हामीलाई। तर हामी जनताले असाध्यै साथ दियौँ। सरकारले चाहिँ हामीमाथि थोपर दियो। त्यसैले सरकार त कहाँ चुकेन भन्न मात्रै सकिन्छ, तर जनताले चाहिँ त असाध्यै साथ दिएको हुन्। अब जनता पनि थाक्यो। तिमीहरू हामीमा चाहिँ यति लाद्ने र तिमी फेरि कोरोना हामी भित्राइदिने तिमी नै हो भनेर सरकारमाथि अहिले जनता क्रुद्ध छ। त्यसैले हामीले अहिले त सरकारले नि दोष दिनुपर्छ, उनले गर्नुपर्ने काम गरिरहेको छ। पिसिआर टेस्टिङ नै गर्ने अवस्था छ अहिले। अब रोग बढ्यो भनेदेखि, जब बढ्न थाल्छ नि, हामीलाई त्यसलाई ट्याकल गर्ने क्षमता हामी नेपालभरि पनि छैन, काठमाडौँ खाल्डोमा पनि त्यो छैन। एकचोटि भर्ना हुन थालेर चाहिँ नि आइसियुमा जान थाल्न परेपछि चाहिँ अनिखेर त त्यो क्षमता हामीसँग छैन, त्यति बेड हामीसँग छैन। हिजो पनि अस्ति रिपोर्टर क्लबमा हामी कुरा गर्दाखेरि पनि त्यहाँ हामी स्वास्थ्य मन्त्रालयकै मान्छे आउनुभएको थियो, उहाँले भन्नुहुन्छ हामी चाहिँ बेडै छैन, हामी पुग्दैन भनेर भनिसक्नु। त्यसैले हामी साह्रै ठुलो खतरामा छौँ। भगवानै गरोस् कि रोग नफैलियोस्। अहिले त सङ्क्रमण मात्रै फैलिया, रोग फैलिया छैन। रोग नफैलियोस् भनेर प्रार्थना गरौँ, तर फैलिने चान्स चाहिँ धेरै ठुलो जोखिममा परिसकेको छ। यो महामारीमा, यो विपत्तिमा स्वास्थ्य कर्मीको भूमिका एकदमै महत्त्वपूर्ण रह्यो। पछिल्लो समय स्वास्थ्य कर्मीमा सङ्क्रमण फैलिनुको सङ्केतले के गर्छ? सुरुमै सरकारले जुन गर्नुपर्ने प्रोटेक्टिभ क्लोदिङ जुन उनीहरूले दिनुपर्ने थियो, त्यो पनि स्ट्यान्डर्डको गुणस्तरको चाहिँ नि प्रोटेक्टिभ क्लोदिङ सुरुमै तपाईँलाई याद छ, त्यहाँ नै भ्रष्टाचार भयो। त्यहाँ नै भ्रष्टाचार भएको छ। त्यहाँबाटै कमसल टेस्टिङ किट पनि कमसल आयो र हामीसँग चाहिँ नि प्रोटेक्टिभ क्लोदिङ पनि आउँदै पनि आएन र कमसल आयो। सुरुमा तपाईँलाई याद छ, सुरुमा चाहिँ नि वर्षादी लाएर पनि डक्टरले काम गरेको तपाईँलाई याद छ, म्याकिन्टस लाएर है। भनेपछि
सरकारले त्यहाँ पनि चुकेकै हो। अब अहिले आएर प्रोटेक्टिभ क्लोथिङ त दियो, दानमा पनि आएको छ, तर स्वास्थ्यकर्मी त फ्रन्ट लाइनमा छन्। हेर्नु, स्वास्थ्यकर्मी बनाएर खाए डक्टर नर्स मात्रै होइन, त्यो स्वाब गर्ने त झनै खतरामा छ। त्यो भैँ पुस्ने, खाना ल्याउने, वार्ड क्लिनिङ गर्ने, नर्स डक्टर, यी सबै खतरामा छन्। ती सबैलाई के त गुणस्तरीय स्तरको चाहिँ प्रोटेक्टिभ क्लोथिङ दिएको छ त छैन। सुरुमा त त्यो सिल पनि थिएन नि त, एउटा मास्क पनि चाहिँ नि स्तरको त थिएन। सिम्पल सर्जिकल मास्क सिम्पलले त कोरोना त रोक्नै सक्दैन। त्यसैले देखिहाल्नुभयो कतिसम्म डर छ भने अहिले अस्ति मात्रै 25 कि 26 जना स्वास्थ्यकर्मीहरूलाई त पुलिसले अरेस्ट गरेर ल्याउनु पऱ्यो नि, कि उनीहरूले चाहिँ आफ्नो काममा जानै मानेनन्। अब कसरी जाउँ, उनीहरू डर छ नि त, उनको परिवारको लागि डर छ। उनीहरू त न त क्लोदिङ दिएको छ, न प्रोटेक्टिभ सू दिएको छ। अनिखेरि उनीहरू अर्को कुरा बताउँ, PCR टेस्टिङको पनि तालिम नै यहाँ दिएको छैन। माने जतिलाई गर्नुपर्ने जुन तालिम चाहिने हो नि, त्यो तालिम पनि दिएको छैन। त्यसले गर्दाखेरि धेरै चाहिँ नि अहिले हाम्रो चाहिँ डक्टर नर्सहरू खतरामा परेको चाहिँ त्यो कारण हो। र यो खतरा कम हुनेवाला छैन, किनभने हामीका कुरा छोड्नु, संसारभरि त्यस्तो प्रोटेक्टिभ क्लोदिङ भएको ठाउँमा, युरोपमा भनौँ, अमेरिकामा भनौँ, त्यहाँ पनि त स्वास्थ्यकर्मी त पक्का ढलेका छन् नि त। त्यसै स्वास्थ्यकर्मीमा त साह्रै ठुलो चाहिँ नि अहिले सङ्कट आइपरेको छ। अब फेरि स्वास्थ्यकर्मी याद गर्नु होला, कुनै वेदर खराब छ भने पाइलटले प्लेन रोक्न त मिल्दैन, उसले उडाउनै पर्छ। त्यसै गरेर चाहिँ नि हाम्रो स्वास्थ्यकर्मीहरूले पनि आखिरमा त काम त गर्नै पर्यो, जनताको सेवालाई भने हामी उत्रिया छौँ, गर्नै पर्यो। तर त्यो उत्रिए बापत उनलाई दिनपर्ने सहयोग, दिनपर्ने क्षमताको क्लोदिङहरू त्यो सरकारले सिरियस रोगहरू जब आउन थाल्छन् त्यसबेला चाहिँ अनिखेरि स्वास्थ्यकर्मीलाई झनै डर हुन्छ। अब त्यसको लागि चाहिँ नि हरेक हस्पिटल, सरकारको हरेक अङ्गले तिनलाई कसरी बचाउ गर्ने भनेर चाहिँ नि त्यो अहिले नैदेखि विचार गर्नुपर्छ। हेर्नुहोस्, तर यो सरकार कस्तो रहेछ भनेदेखि आफ्नो नाकभन्दा टाढा नहेर्ने। एक्जाम्पल तपाईँ दिउँ, सिम्पल एक्जाम्पल दिउँ है त, यो अलिक सन्दर्भ बाहिर छ। तपाईँ थाहा छ अहिले पुलिसहरूमा हेर्नुभयो, स्वास्थ्यकर्मीमा त होइन, पुलिस हेर्नुहोस् त, पुलिसमा चाहिँ नि पुलिस हेडक्वार्टरमा अहिले दिनोदिन कति बढिसक्यो। हिजो बग्गी खानामा देखिएपछि त 300 कतिजना चाहिँ त अब क्वारेन्टिनमा पऱ्यो हो कि त। म त ट्राफिक प्रहरी, अब हेर्नुहोस्, ट्राफिक प्रहरी त्यसै 300 जना, जम्मा 1000 कति ट्राफिक प्रहरी रहेछ काठमाडौँलाई। जब 350 जतिलाई चाहिँ क्वारेन्टिनमा बसेपछि त घट्यो नि सङ्ख्या त। अनि ट्राफिक कसरी सम्हाल्ने? त्यो हिजै राति क्याबिनेट बसेर होस् कि गृह मन्त्रालय बसोस्, ट्राफिकको मान्छेहरू बसेर के गर्नु पर्थ्यो भनेदेखि इमिडिएटली जोड बिजोडमा जानु पर्थ्यो। अब ट्राफिक त प्रहरी छैनन्। अब त्यो नगर्दाखेरि के हुन्छ भने अब यसै काठमाडौँ ट्राफिक जाम हुन्छ। त्यो जामले के गर्छ, मान्छे फेरि निकट ल्याउने आइसोलेसन हुँदैन, डिस्टेन्सिङ हुँदैन, कोरोना फैलिन्छ। सरकारले आफ्नो नाकमा टाढा देखेको छैन। 350 पुलिस चाहिँ अहिले क्वारेन्टिनमा बसिसकेपछि त्यसको हिसाबले चाहिँ ट्राफिक कन्ट्रोल गर्नुपर्छ कि पर्दैन? अहिले कुनै सङ्केत दिएको छैन। हेर्नुहोस् त, त्यसैले सरकारले नाकमा टाढा देख्दैन। चाहिने बेलामा पटक्कै चाहिँ पहिलेदेखि प्रोटेक्सन गरेर जाँदो रहेछ। जब आयो भनेपछि अनि के गर्ने, अनि त्यसले के काम लाग्छ? अब ठ्याक्कै भन्नुहोस्, अबको अवस्था के होला अथवा के गर्दा ठिक होला? अवस्था काठमाडौँ र नेपालभरि नै अवस्था झन् खराब हुन्छ। यो राम्रो हुने अवस्था चाहिँ होइन, झन् खराब हुन्छ। देखिहाल्नुभयो जुन कुरा आज 3 महिना 4 महिना अगाडि हामीले सिमाना बन्द गर, लकडाउन क्ल्याम्प डाउन गर भन्दाखेरि नमानेर आज वीरगञ्जको अवस्था हेर्नुहोस्, विराटनगर हेर्नुहोस्, नेपालगञ्ज हेर्नुहोस्, के भएको छ। त्यो सबै काठमाडौँलाई पनि सङ्केत हो। त्यहाँबाट त यहाँ आउँछ, भारतबाट त्यहाँ आउँदैन भने हाम्रो निर्धक्क भएर यहाँ चाहिँ नि हाम्रो विश्व प्रक्रिया कमिटी, स्वास्थ्य मन्त्रालय, गृह मन्त्रालय बसेका थिए, आयो। अब यहाँ काठमाडौँ केही छ, नाका खुलै छ, मोज गर, आराम गर भन्दै छन्। अब त्यो हामी कहाँ आइपुग्छ? यो एक स्टेप बाई स्टेपबाट आउने कुरा हो। त्यसैले ठुलो खतरा छ। अब खालि के भनेदेखि सरकारमा त विश्वासै भएन। सरकारले त बिल्कुलै कुनै पनि किसिमको प्रोटेक्टिभ उपाय त अपनाउँदैन। तर अब जनताले गर्नु पर्यो, जनताले आफ्नो बचाउ आफै गर्नु पर्यो। हो, लकडाउनमै मात्रै बसेर पनि हुँदैन अब, किनभने जनताले त अब रोजगार त गर्नु पर्यो। अब खान नपाएर त अवस्था भोकमरीले मन त भएन। त्यसले काम पनि गर्ने, कसरी गर्ने? अब जनताले, सरकारले पनि सुसूचित गर्नु पर्यो। हामी जस्ताले पनि बताउनु पर्यो तपाईँले के गर्ने भनेर। यो खालि मास्क लगाऊ, यो मास्क लगाउनु त लगाउने, कस्तो मास्क लगाउने? माने मास्क के सस्तो छ,
महँगो छ। अब त्यो दिनको चाहिँ जम्मा 100 रुपियाँ कमाउनेले त्यो चाहिँ 300 को मास्क कसरी किन्छ भन्नुहोस् मलाई। अब हामीले जनताले म के भन्छु भनेदेखि सरकारमाथि विश्वास छैन, सरकारले गर्न पनि केही पनि गर्न सकेको छैन। अब हामी आफ्नो बचाउ आफै गरौँ कि आखिरमा चाहिँ त्यत्रो धनी मुलुकहरूले पनि त गर्न सकिरहेको छैन। अस्ट्रेलिया जस्तो ठाउँमा चाहिँ पुरा मेलबोर्न सहरलाई लकडाउन हुँदा भिक्टोरिया स्टेट प्रदेशलाई लकडाउन गरिसके भनेदेखि पैसाले मात्रै हुँदो रहेछ। जनता सुसूचित हुनुपर्दो छ, जनता सचेत हुनुपर्दो छ। अस्ट्रेलियामा इन्डियामा के भयो थाहा छ? जनता छाडा भइदिए, लकडाउन खोल्यो, बारमा पनि जाने, डान्समा पनि जाने, डिस्कोमा पनि जाने, गर्दा गर्दा यो अवस्था आएको नि। त्यसैले हाम्रो यहाँ नेपालमा चाहिँ नि त्यस्तो हुनु हुँदैन। हाम्रो जनताले हामीले जे भन्छौँ त्यही हिसाबले अब चलिदिनु पर्यो। त्यसो गऱ्यो भनेदेखि हामी रोग आउनुबाट हामी केही हदसम्म बाँच्न सक्छौँ। सङ्क्रमण त आइसक्यो, तर सङ्क्रमणलाई अब रोगमा परिणत हुन दिने हामी गर्न हुँदैन। अब जनताले के गर्ने भन्ने कुरा हामीले त्यतापट्टि जानुपर्छ, जनताले आफै गर्नुपर्छ यो कुरा। म त्यसको हामी कुरा गरौँ न। यहाँले भनिसक्नुभयो जनता आफै सुसूचित हुन जरुरी छ। के कुरामा चाहिँ जनता आफै ध्यान दिन जरुरी? अब स्टेप वाइज जाउँ। पहिला कुरा रोग कहाँबाट आउँछ? सङ्क्रमणबाट। सङ्क्रमण आज नेपालमा आखिर नेपालबाट उम्रिया रोग त होइन यो। आज नेपालमा सङ्क्रमण कहाँबाट आयो? भारतबाट आयो, चाइनाबाट आयो। सुरुमा चाइनाबाट आयो, अब चाइनाबाट आएको त अहिले बन्द भइहाल्यो। अब भारतबाटै अहिले हामीले हेर्ने हो भनेदेखि भारतबाट त भेल बगेर आइरहेको छ भित्र। त्यहाँ त सरकारले गर्नुपर्छ, तर जनताले पनि लुकी छुपी आएका मान्छे, चोरी तस्करीबाट भित्र पसेका व्यक्तिहरू आएका, जुन तराईमा पनि जहाँ आएका छन्, अब चाहे कसो नातादार भएर आएको हुन, कोही पैसा दिएर लुकेर आएको हुन, जुन अहिले पनि देखा आज पनि न्युजमा आइरहेको छ। त्यस्तोको चाहिँ इमिडिएटली खबर चाहिँ नि जनताले पनि पहिले उनीहरूले सम्झाउने, होइन भनेदेखि सरकारले खबर दिने, उनीहरूले अरेस्टै गरेर भए पनि उनीहरू क्वारेन्टाइनमा लग्ने। नम्बर 1। काठमाडौँ खाल्डो कुरा गर्ने हो भनेदेखि यहाँ पनि लुकी छुपी मान्छे आइरहेका छन्, नातेदार भएर आइरहेका छन्। सरकारी जिपहरू मोटर प्रयोग गरेर भित्र पसिरहेका छन् मिलोमेतोमा, र यो बोलेरोमा, टाटा सुमोमा, बसहरूमा पैसा तिरेर सेटिङको आधारमा पैसा आइरहेका छन्। त्यो थाहा पाउने बित्तिकै टोलमा घरमा जब थाहा भयो भनेदेखि तुरुन्तै उनलाई पहिले क्वारेन्टाइनमा जाऊ भनेर मनाउने, गएन भनेदेखि सरकारले इन्फर्म गर्ने। त्यो मेरा कुनै पेसेन्टहरूले मलाई भनिसके हाम्रो टोलमा यस्तो भएको थियो, हामीले यस्तो गऱ्यौँ भने भनिसके। नम्बर 2। सो पहिला स्टेप सङ्क्रमण भित्रिन नदिने। अब नम्बर 2, अब तपाईँ मैले के गर्ने त? पहिला कुरा हामीले सबभन्दा ठुलो कुरा चाहिँ नि हामीले मास्क प्रयोग गर्ने। मास्क पनि विभिन्न खालका मास्क छन्। सिम्पल त्यो कपडाको मास्क पनि केही हदसम्म काम गर्छ, खुल्ला बाटोमा, भिडभाड बाटोमा चाहिँ सिम्पल मास्क पनि काम गर्छ। त्यसले हात छुँ खोक्दाखेरि त्यसले बचाउँछ। तर तपाईँ 3-4 जनाको मात्रै भिडमा तरकारी किन्न जानु पऱ्यो, मालताल किन्नमा जानु पऱ्यो, तपाईँले कुनै हस्पिटलमा जानु भनेदेखि त्यो मास्कले काम लाग्दैन। तपाईँले 95 या M3 मास्क नै तपाईँले प्रयोग गर्नुपर्छ। अब यो मास्क कस्तो भइसक्यो? लुगा जस्तै भइसक्यो। मैले जाडोमा स्वेटर किन्छु भनेदेखि अब यो वर्षौँसम्मको लागि यो कोरोना चल्ने भएको हुनाले अब मान्छेले चाहिँ नि राम्रै मास्क किन्नलाई पैसा जम्मा गर्नु पऱ्यो। जब म घर किन्छु, जग्गा किन्छु, मास्क किन्नु पऱ्यो। अब त्यो मास्क राम्रो। नम्बर 2, हात धुने काम सबैलाई थाहा छ अहिलेसम्म त। हात धुने, सेनिटाइजर छ भने सेनिटाइजर गर्ने, हात धुने। नम्बर 2। नम्बर 3, डिस्टेन्सिङ मेन्टेन गर्ने। डिस्टेन्स चाहिँ नि अब एक्ज्याक्टली थाहा छैन। बेलायतमा 6 फुटको अहिले राखेको छ, कतै 4 फुट भनिएको छ, 3 फुट पनि भनिएको छ। अब त्यो त हेर्नुहोस्, अब 6 फुटको डिस्टेन्स असाध्यै गाह्रो हुन्छ। हामीले गर्न सक्ने कुरा भन्ने हो कि अब रेस्टुरेन्टमा 6 फुट राख्ने बित्तिकै रेस्टुरेन्ट नै चल्दैन नि। त्यसैले मेरो विचारमा 6 फुट अलिक मान्छे गर्न सक्दैनन्। 3 फुट अलिकति नजिकै भयो। मेरो विचारमा यसरी करिब 4.5 फुट 4 फुटमा गऱ्यो भने पुग्ला जस्तो मलाई लाग्छ। हो, खोक्ने मान्छे, ज्वरो आएको मान्छे, त्यस्तो मान्छे हुँदैन, अलिक टाढै बस्नु त्यो त राम्रै कुरा हो। हात धुने कुरा। अब अर्को असाध्यै महत्त्वपूर्ण कुरा चाहिँ भिडभाडमा नजाने, पूजापाठ, मेलाहरू यस्तोमा चाहिँ नि अब सिनेमा हलमा जाने कुरै आउँदैन। रेस्टुरेन्टमा जानुहोस्, तर सकेसम्म जान नपर्ने हो भने नजानुहोस्। प्लेनको ट्राभल, बसको ट्राभल जान नपर्ने हो भनेदेखि नजानुहोस्। ओके, एउटा उपाय चाहिँ जुन म देख्दैछु, जुन चाहिँ हामी सबैले चाहिँ गर्न सक्ने, सजिलो, पैसा पनि नलाग्ने, त्यो भने जलनीति। मैले एकचोटि यो टिभीमा देखाइदिए पनि थिएँ मैले। जलनीति भने कस्तो सिम्पल कुरा छ। हाम्रो नेपालमा यो पूर्वीय संस्कृतिमा प्राकृतिक चिकित्सामा यो डेली चल्ने कुरा हो।
अघि हामी सबैलाई थाहा छ, तर हामी किन बोल्दैनौँ यसको बारेमा? हेर्नुहोस्, स्वास्थ्य मन्त्रालय त एलोप्याथीको पनि हो, स्वास्थ्य मन्त्रालय आयुर्वेद पनि पर्छ, प्राकृतिक पनि त्यहाँ पर्छ। तर स्वास्थ्य मन्त्रालयको कुनै पनि एक दिन पनि कसरी चाहिँ नि यो जल नीति गर है भन्दैन नि, किनभने उनी त्यो त यति सजिलो कुरा थियो। सिम्पल मनतातो पानीमा अलिकति नुन हालेर तपाईँ नाकमा यसो पानी हालेर गर्नु भनेदेखि यसले के गर्न थाहा छ? कति सजिलो उपाय छ। हामी हात धुने भन्छ, हामी मास्क लगाउँछ, के को लागि भने त्यो हात यहाँ जाला नाकबाट सर्ने त नाकबाट हो, मुख्य नाकबाट हो। हेर्नुहोस् 95% नाकबाट हो। अब त्यो सर्ला पनि डर हामी हात धो भन्छौँ, सेनिटाइज गर भन्छौँ, दूरी बस भन्छौँ, मास्क लगाउ भन्छौँ। तर आखिरमा तपाईँ दिनभरि यत्तिकै त बस्न सक्नुहुन्न नि, जान्छ। बेलुका भएपछि त अब दिनभरिको त्यो जुन अगर त्यो रोग बसेको छ भनेदेखि त त्यसले बस्ने कहाँ? कोरोनाको राम्रो हाम्रो के थाहा छ भनेदेखि बस्ने कहाँ छ? नाकमा 4 दिनसम्म बस्छ। त्यहाँबाट घाँटीमा गएर पनि 3-4 दिन बस्छ। यो कोरोना भाइरस कस्तो अचम्मको कुरा छ भनेदेखि 4 दिनसम्म लगभग यो नाक र माथि यहीँ बस्छ, तल सर्दैन, तल फोक्सोतिर जाँदैन। त्यसको मतलब हामीले रोजिँदै सुत्ने बेलामा सिम्पल मनतातो पानी नुन हालेर यता नाकबाट यसरी भाँडो छ भने भाँडोले त्यो जहाँ पनि पाइन्छ त्यो नजान्ने हो भने प्राकृतिक चिकित्सालयमा गस्छ, सोधे पनि हुन्छ। नेपालमा ठाउँमा छ। र यसरी त्यो भाँडोबाट यसरी नाकमा हाल्ने सरर त पानी यता आउँछ। अहिले के गर्छ? वास आउट गर्छ। भाइरस बस्या छ, 100% जाँदैन। तर हात धुनु र यो गर्नुमा कुरा त उही हो नि, नुन पानी यो हो, यहाँ साबुन पानी यहाँ हो। यो यति सिम्पल कुरा कोही पनि बोल्दैन। त यसको बारेमा बताउँ, यो मैले त्यसै बोले होइन। बेलायतमा 2टा ग्रुपले यसमा स्टडी गरिरहेका छन् र उनले राम्रो नतिजा पाएका छन् र तिनीहरूले पेपर पब्लिस हुँदैछ। त्यो अहिले आएको छैन, रिसर्चबाट पेपर आइसकेको छैन, पब्लिस भएको छैन, तर राम्रो रिजल्ट आएको छ भनेको हामीले थाहा पाइसक्यौँ। त्यसैले त्यो अति सही छ। डिस्टेन्स मेन्टेन गर्ने, हात धुने, हात यताउति नलग्ने, भिडभाडमा नजाने, डिस्टेन्स मेन्टेन गर्ने र सकेसम्म चाहिँ अब नपरेखन ट्राभल नगर्ने, नपरेखन प्लेनमा नचढ्ने, नपरेखनमा बसमा नजाने, सबै छँदैछ। तर आखिरमा सुत्ने बेलामा गएर आखिर तपाईँलाई के काम छ? सुत्ने बेलामा के काम छैन नि। त्यति 2 मिनट 5 मिनट लगाएर त्यति गर्नु छ भने त दिनभरि हाते माथि मोल्नु भन्दा त यो पनि राम्रो कुरा हो नि त। सो कोही बोल्दैन, यसमा बोलिदिनु पर्ने थियो नि त, तर बोल्दैन। अब यो चाहिँ तपाईँको मिडियामा चाहिँ मार्फत भनिदिन्छु म, यो एकदमै सजिलो, पैसै नलाग्ने, जसले पनि गर्न सक्ने। फेरि एउटा बताउँ, यो नाकमा तान्ने चाहिँ होइन, यो यताबाट हालेर तपाईँ पनि ट्राई गर्नुहोस्। यो पानी लिनुहोस् यहाँ हातमा, यसरी यसो गर्नु, यसरी टिल्ट गर्नु, यो सररै गएर तपाईँ केही गर्न पर्दैन, पानी सररै यताबाट निस्किन्छ। अनि त्यो भने वास आउट भयो। फेरि यताबाट गर्नु, यसो गर्नु। अब भाँडो भेटाउनु भयो भनेदेखि त्यसको भाँडो नै पाइन्छ, जल नेति गर्ने भाँडो नै पाइन्छ, प्लास्टिकको पनि पाइन्छ, ब्रासको पनि पाइन्छ, त्यो किन्न पनि पाइन्छ। त्यो बिस्तारै हाल्नुहोस्। जान्न भएन भनेदेखि कुनै पनि प्राकृतिक चिकित्सालयमा गएर सोध्नुहोस्, उनीहरूले बताइन्छन्। यति सजिलो कुरा हाम्रो किन हामीले कोही बोल्दैनन्, म छक्क परिरहेको छु। तर यो सजिलो कुरा छ, धेरै इफेक्टिभ कुरा पनि छ यो। डाक्टर, जस्तो कोरोनाको घरेलु उपचार पद्धतिहरूले यहाँले भनिरहँदाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले बेसार पानीको जुन कुरा ल्याउनु भयो, कतिपय आम मानिसले यसलाई सकारात्मक लिए, कतिपय नकारात्मकलाई भाइरलले बनाउन खोजे। बेसार पानी कोरोना प्रधानमन्त्रीले के भन्ने, बेसार पानीमा कोरोनाको लागि मात्रै सीमित गरेर भाइरसको लागि भन्दा हुन्थ्यो। उहाँ त सुत्केरीको कुरा गर्न थाल्नुभयो। प्रधानमन्त्री त्यही खराबी छ कि उहाँले कतिपय कुरा राम्रो गर्नु छ। फर्स्ट स्टेप उहाँको जहिले पनि 2 स्टेप हुन्छ। फर्स्ट स्टेपमा अति राम्रो काम गर्नुहुन्छ, त्यही लगत्तै गर्नै नपर्ने सेकेन्ड स्टेपमा जानुहुन्छ र त्यो सेकेन्ड स्टेपमा जाने बित्तिकै बर्बाद गरिदिनु। जस्तो फर इक्जाम्पल नक्सा पार्लिमेन्टबाट नक्सामा हामीले हाल्यौँ, नयाँ नक्सा नेपालको हाल्यौँ भन्नु खुब राम्रो गर्यो। लगत्तै त्यसपछि भारतको चाहिँ नि त्यो राष्ट्रिय चिह्नमा चाहिँ गाली गरिदिनु भयो, गिजाइदिनु भयो। गर्नुपर्ने थिएन। त्यसैले उहाँको त्यो बेसार पानी भनेको केही हदसम्म किन सत्य छ भने बेसार पानीले पनि भाइरस, कोरोनालाई म भन्दिनँ, तर कोरोनाको बारेमा धेरै स्टडी भएको छैन नि त, भर्खर आएको छ नि त। तर बेसार पानी पनि भाइरसलाई पनि काम गर्छ, ब्याक्टेरियालाई पनि काम गर्छ। र कुनै रोगमा त सिस्टिक फाइब्रोसिस जस्तो फोक्सोको रोग छ कि, नामै सिस्टिक फाइब्रोसिस, त्यो रोग भयो भनेदेखि मान्छे 1 वर्ष पनि बाँच्दैन कि, त्यसमा पनि काम लाग्छ कि। त्यो हाम्रो पनि पद्धति के छ भने ज्वरो आयो, रुवाखोइ लाग्यो भने मनतातो पानी बेसारले खान्छ, दुधमा बेसारले खान्छ नि। सो त्यही यो घरायसी कुरा भए तापनि यसमा केही सत्य छ। यसले भाइरसमा पनि काम गर्छ भन्ने चाहिँ छ, तर कुन भाइरसमा कसै भन्ने कुरा त्यो तथ्य छैन। तर हामीले के बिग्रियो र? बेसार पानी खाएर मलाई के बिग्रिँदैन, त्यसले मलाई कुनै हानि पनि गर्दैन। त्यसैले
बेसार पानी खाएर मलाई कुनै आपत्ति छैन, तर प्रधानमन्त्री एक स्टेप अगाडि पनि सुत्केरीको कुरा गरिदिनु भयो, त्यो गर्न पर्ने थिएन। लकडाउन खुलेसँगै आम मानिसहरू यतातत्र फैलिएपछि जब कोरोना फैलिँदैछ, लकडाउन खोल्नु नै सरकारले एउटा गल्ती गरेको ठान्नुहुन्छ? लकडाउन होइन, खोल्न पर्ने त्यो होइन कि खुकुलो पार्ने थियो। सरकारले लकडाउन खोल्या भन्न पर्ने थिएन, खुकुलो पार्न पर्ने थियो। र उनको कुनै मन्त्रीहरू कसरी बोलिदियो भनेदेखि ल भोलिदेखि त अब लकडाउन खुल्यो भनेर यसरी गरिदियो कि जनतामा, अब जनता त हामी जस्तो कोरोनाको विषय उनलाई त थाहा छैन, तपाईँलाई पनि केही थाहा छ, मलाई पनि थाहा छ, आम नागरिकलाई थाहा छैन। उनीहरू ल अब खुल्यो भयो जस्तो बन्द, ल हडताल खुल्यो भन्छ नि, त्यही मनमा पर्यो। र पनि कुनै मन्त्रीले त्यस्तै गरेर कुरा गर्दाखेरि त्यो जनतामा भ्रम फैलियो कि लकडाउन खुल्यो होइन, खुकुलो भयो भन्न पर्ने थियो। र सरकारले लकडाउन खुकुलो भनिकन व्यवस्थित किसिमबाट चल्न पर्ने थियो। अब भन्न आज 3 दिनमा चाहिँ उसले चाहिँ नि के गर्यो भनेदेखि जोड बिजोड गाडी बन्दियो, त्यसो लगत्तै 7 दिनभित्रमा त सबै गाडी खोलिदियो। त्यस्तो गर्न हुँदैन। यसलाई त लकडाउन खुकुलो पार्दै जाँदाखेरि त PCR टेस्टिङ झन्झन बढाउने क्षमता भएपछि खुकुलो पार्नु पर्थ्यो। किन जति खुकुलो पार्नुहुन्छ नि त्यति नै चाहिँ नि त PCR टेस्टिङ बढाउनुपर्छ, किनभनेदेखि सङ्क्रमण त फैलिन्छ नि, त्यो गर्नु पर्थ्यो। उता PCR घटाइदियो, उता लकडाउन खुल्यो भनिदियो, गर्दाखेरि त त्यसले गर्दाखेरि चाहिँ अहिले सङ्क्रमण एकदम फैलिने चाहिँ नि अहिले चाहिँ त्रास अहिले हामीलाई पनि छ। आम नागरिक भनिरहेको चाहिँ बन्द खुल्यो, हडताल खुल्यो भनिरहेको छन्, यो कोरोनाको चाहिँ नि त्यस्तो खुल्या होइन, यो खुकुलो गर्न पर्ने थियो। सरकारले व्यवस्थित नगरी गर्यो, अनफर्चुनेट हो। तर अर्कोतिरबाट खुकुलो पार्न पर्ने थियो। भोकै मान्छे मर्न आँटे, फेरि सरकारले पनि ट्याक्स तिर भन्थ्यो। कतिसम्म सरकार निर्दयी भयो भनेदेखि ऋण लिएर पनि ट्याक्स तिर भनिदियो, त्यो त अति अन्याय कुरा हो। अहिले त सरकारले त ट्याक्स सुविधा दिनु पर्थ्यो, उसलाई राजस्वमा सुविधा दिनु पर्थ्यो। अब घरमा भाडामा बस्दा मान्छेहरू चाहिँ ठिक छ, 2 महिनाको तिमीहरू घर भाडावालासँग भनेर चाहिँ नि 2 महिनाको चाहिँ तिमी उ गर सहुलियत माग, त्यसपछि तिमीहरू घटाएर तिर, यसरी मिलाइदिन पर्थ्यो। डन्डा देखाएर तिर, नत्र भनेदेखि ऋण लिएर तिर, त्यो त्यस्तो निर्दयीपन अहिले कोरोनामा सरकार देखाउनु नहुनु पर्थ्यो, देखाइदियो। त्यसले गर्दा सरकारमाथि अहिले के कताबाट पनि हाम्रो फेभरमा होइन रहेछ कि सरकार जनताको फेभरमा होइन रहेछ, उनी त आफ्नै फेभर मात्रै रहेछ भन्ने हामीलाई परेको छ कि। यहाँले कोरोनाको जुन सङ्क्रमण फैलिनु भन्दा देशव्यापी रूपमा विश्वव्यापी रूपमा फैलिँदाखेरि नै आवाज उठाइरहनु भएको छ। यहाँलाई के लाग्छ, अब कतिसम्म चाहिँ सरकारले काम गर्यो, कतिसम्म जनताले सहयोग गरे जबकि कोरोना फैलिन नपाएको छ भन्ने के लाग्छ यहाँलाई? जनताले त अहिले मैले भने लकडाउन गरेको ठाउँमा जनताले खुबै सहयोग गरेको हो, तर कहाँ चाहिँ जनता चुकिराखेको छ भनेदेखि जसलाई खास थाहा छैन या थाहा पाएर पनि आफ्नै मात्रै सोचेर आएको। जस्तो मैले भने पढाइ लेखा व्यक्तिहरू, मैले चिनेको पढाइ लेखा व्यक्तिहरू काठमाडौँभित्र पसेका छन्, लुकी छुपी आएर बसेका छन्। पढाइ लेखा व्यक्ति, खाएर लागेका व्यक्तिहरू गरेका छन्। अब अनपढ नजानेका लेबरिङ क्लास पनि जुन इन्डियाबाट भित्र पसेका छन्, उनीहरूलाई त लकडाउनको बारेमा थाहा पनि छैन, कोरोनाको पनि थाहा छैन, क्वारेन्टिनको विषयमा थाहा छैन। उनीहरूलाई खालि के चाहिँ क्वारेन्टिनमा राख्यो भने हामी चाहिँ 14 दिन फस्यौँ भन्ने त्यो परेको छ। मलाई मेरै पेसेन्टले कहिले भनेको छ, डाक्टर साहब टेस्टिङ गऱ्यो भने त हामीलाई त क्वारेन्टिनमा लगिहाल्छ। मलाई भनेको खाएर लागेको मान्छेहरूले। त्यसैले यो भ्रम उनमा छ, त्यो भ्रम फैलिन दिनु हुँदैन। सरकारले सुसूचित गर्नुपर्छ, हामीले पनि सुसूचित गर्नुपर्छ। तर त्यसो भन्दैमा क्वारेन्टिनमा बस भने म भन्छु, अब त्यहाँ बस्ने ठाउँ छैन, सुत्ने ठाउँ छैन, एउटा कोठामा 4 जनालाई हालिदिएको छ, त्यसमा एउटा सङ्क्रमण छ भने 3 जनालाई पनि फैलिने भयो, टोयलेट छैन, खाने व्यवस्था छैन, पानी छैन, अनि के गर्ने? अब हुँदा डर त कहाँ भयो भनेदेखि सुरक्षाकर्मीमा हुन थाल्यो। अब त्यो चाहिँ नि एकदमै खतरा भयो, किनभने सुरक्षाकर्मीहरू नै ब्यारेकमै थन्किनु पऱ्यो, उनीहरू चाहिँ हेड क्वार्टरमा थन्किनु पऱ्यो भनेदेखि त अनिखेरि अराजकता फैलिन्छ देशमा, सहरमा। अनि के चाहिँ चोरी डकैती अराजकता फैलिन्छ, किनभने मान्छे त आफ्नो चाहिँ नि दुनो जसो गरिहाल्दैन। हामी कहाँ त्यो डिसिप्लिन आएको छैन, हामी कहाँ डेमोक्रेसी हो, तर डिसिप्लिन हामी कहाँ छैन, अनुशासन हामी कहाँ छैन। त्यसैले डर छ अहिले। एकातिर पुलिसहरू झन्झन सङ्क्रमित, अब कुन दिनदेखि आर्मीमा पनि त देखिन्छ, हेर्नु होला, किन आर्मी पनि सहयोग गर्न गएको छ, पुलिसमा त फैलिसक्यो। अब पुलिसलाई कसरी गर्ने, त्यसमा हाम्रो पनि अब के गर्ने तिनीहरूलाई। फेरि अर्को कुरा बताउँ, अब यो जुन अहिले देख्नु भएको थियो सडकमा आन्दोलन, यो बालुवाटारकै देख्नुभयो नि, हेर्नुहोस्, सुरुमा मैले पनि भनेको थिएँ यो यङ मान्छेहरू उत्रेका छन्, राम्रो गरेका छन्। त्यो बेलामा कस्तो थियो,
उनले डिस्टेन्सिङ राखेका थिए, प्ल्याकार्ड बोकेका थिए, उनले माइतीको मण्डलमा गएका थिए, कसै चाहिँ कतै कोरोना फैलिन नदिन भनेर उनीहरू उत्रेकेको लागि कोरोना फैलिन नदिनुको लागि सरकार बढ्ता जवाफदेही हो भनेर उत्रेका थिए। त्योसम्म एकदम राम्रो उनी इस्यु चाहिँ नि यो सधैँ राम्रो, सरकारले पैसाको पनि कुरा गरेर देऊ सब भनेका थिए। त्यसपछि त्यहाँबाट गएर हिँडेर बालुवाटा गएर थिएँ। अब के देख्न उद्देश्य भनेदेखि त्यही युवाहरू मास्क पनि छैन, अब त्यहाँ झगडा छ, स्वास्थ्य कर्मीहरूसँग हाम्रो यो सुरक्षा फौजसँग पुलिससँग झगडा छ, मास्क छैन, अब त्यहाँ लुछाचुर भएको छ। अब त्यो त डिस्टेन्सिङ खै त, जो युवाहरू अहिले उत्रेका छन् कोरोना विरुद्ध उत्रेका छन्, यो त कोरोना विरुद्ध भएन नि त। त्यसैले एक हदसम्म उनको चाहिँ नि आन्दोलन असाध्यै राम्रो थियो, इस्यु त अहिले पनि राम्रो छ। त्यो पोइन्टसम्म जब डिस्टेन्सिङ राखेर उनीहरूले पनि बचाउ गरेर गरे, खुब राम्रो। त उनले गरे के भने बचाउ गरेर गरेका, अहिले उनको क्रियाकलाप हेर्दाखेरि त बचाउ जस्तो देखेन। उनी त आफै त्यहाँ भिडभाडमा चाहिँ नि झगडा बसेर, त्यो उचित भएन, यो चाहिँ ठिक भएन। उनलाई चाहिँ नि बालुवाटार नजिक गर्नु थियो भने त्यही जुन मण्डलामा गरेका कुरा उनीहरूले बालुवाटारको जहाँ पुलिसले निषेध आज्ञा गरेको छैन त्यहाँ उनीहरू सुझाव भइहाल्थ्यो नि, सुतेर गएको हुन्थ्यो। तर जब उनले के देखाइदियो भनेदेखि तपाईँ देख्नु फोटो पेपरमा आएको छ नि, कुनै महिलाको खुट्टा यहाँ गरेर चाहिँ भ्यानमा हालेर चाहिँ मास्क त छैन। अब डर कहाँ भनेदेखि तिनलाई त तिनको त के कोरोना सङ्क्रमण नहोस् भने गरेको उल्टो कुरा भइरहेको छ। उनले भनेको कुरा उल्टो भयो, तर सुरक्षाकर्मीलाई त्यहाँ पो समस्या पऱ्यो। अब यसो गर्दाखेरि त अहिले सुरक्षा पुलिसमा फैलियो कारण चाहिँ के भने अब आन्दोलनमा देखिहाल्नुभयो, जो पनि अहिले आन्दोलनमा निस्किरहेका छन् मास्क पनि लगाएको छैन, केही पनि लगाएको छैन, गर्दाखेरि अब डर सुरक्षामा डर भयो। त्यसैले यस्ता अभियन्ताकर्ताहरूलाई पनि म के भन्छु, तपाईँले भनेको कुरा र गरेको कुरामा सन्तुलित राख्नुहोस्। तपाईँले जबसम्म माइतीको मण्डलमा गर्नुभयो इस्यु त अहिले पनि ठिक छ, तर आन्दोलनको तरिका त्यो ठिक भएन। त्यो ठिक थियो, अहिलेको ठिक भएन। तपाईँले सङ्क्रमण फैलाउनुमा अब तपाईँको मद्दत पुग्न गइसक्यो, विच इज रङ। त्यो रङ हो, तपाईँ मात्रै होइन, जनता मात्रै फैलिएन, अब त पुलिसलाई फैलिन थाल्यो। त्यो चाहिँ नि गलत हो। यस्तो खालको चाहिँ नि आन्दोलन नगर्नुहोस्, किनभने तपाईँको कुरा हो सङ्क्रमण फैल नदिने, यहाँ त सङ्क्रमण फैलाउने काम तपाईँहरू भइरहेको छ, त्यो गर्नु भएन। त्यस हाम्रो जनताले पनि आफ्नो गर्नुपर्ने कर्तव्य निभाउनुपर्छ। घरमा निभाउनुपर्छ, व्यक्ति निभाउनु पऱ्यो, घरले निभाउनु पऱ्यो, समाज निभाउनु पऱ्यो। व्यक्ति, घर, समाज, अनि खेरि सहर अनि राष्ट्र आउँछ। हेर्नुहोस्, हामी एक स्टेपमा चुक्यौँ भनेदेखि, व्यक्तिले चुक्यो भनेदेखि राष्ट्रमा धक्का पर्छ, घरले चुक्यो भनेदेखि समाजमा र राष्ट्रमा धक्का पर्छ। हामी नबिचुक्यो, एक व्यक्तिको यहाँ दायित्व छ सङ्क्रमणबाट बच्ने, रोगबाट बच्ने, मुलुकलाई बचाउनुको लागि। यो रोग फैल्यो भनेदेखि नेपालमा क्षमता छैन यसबाट बस्ने, हामी कहाँ लाखौँको सङ्ख्यामा मान्छे मर्नेछन्। त्यो बचाउनु पऱ्यो, हामीले जसले पनि बचाउनु पऱ्यो। यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू।